नमस्कार, म सुदीप रैलाको। अघिल्लो एपिसोडहरूमा पनि मैले कोरोना विषयमा धेरै चर्चा र परिचर्चा गरिसकेको छु। आदरणीय दर्शकबिनहरू, आज म यो चर्चाभन्दा पनि भिन्न पाटोमा कुरा गर्न गइरहेको छु। हामीलाई थाहा छ, अहिले विश्व महामारीको यो दौडानमा हजारौँ मानिसहरूको मृत्यु भइसकेको छ, लाखौँ मानिसहरू यसबाट सङ्क्रमित भइसकेका छन्। आज हामी क्वारेन्टाइनभित्रको जुन समयमा हामी भित्र बसेर टेलिभिजन, इन्टरनेट र सामाजिक सञ्जालमा हामी देखिरहेका छौँ, हामी पनि भोग्नुपर्छ कि भन्ने यता कता देखिन लागिसकेको छ, सङ्केतहरू आइसकेको छ। 5 जनाबाट सङ्क्रमित भइसकेका छन्। विश्वमा सङ्क्रमित हुनेहरूको सङ्ख्या 5 देशहरूमा आज मिति 2076 साल चैत 16 गतेको दिनमा आएको तथ्याङ्क डाटामा अनुसार के छ भने, संयुक्त राज्य अमेरिकामा 123,498 सङ्क्रमित भइसकेका छन् भने मृत्यु हुनेमा 2,211 जना छन्। इटालीमा 92,472 जना सङ्क्रमित छन् भने मृत्यु हुनेमा 10,023 जना छन्। चिनमा 81,439मा 3,300 जनाको मृत्यु भइसकेको छ। त्यसै गरी स्पेनमा 73,235 मृत्यु हुनेमा 5,982 जना र जर्मनीमा 57,695मा मृत्यु हुनेमा 433 जना मृत्यु भएको छ। विश्वमा 663,037 जना मध्ये मृत्यु हुनेमा 30,851 जना रहेको छ। आदरणीय दर्शकबिनहरू, यस्ता डाटाहरू दिन प्रतिदिन घट्दो क्रम हुनेमा झन् बढ्दो क्रम छ, किनकि यो महामारी कसरी फैलिन्छ, के कारणले फैलिन्छ, कोसँग फैलिन्छ, कोसँग यो रोग छ भन्ने अहिलेसम्म पत्ता लागेको पनि छैन। किनकि कोसँग छ या छैन भन्ने टेस्ट गरेपछि मात्र थाहा हुने भएको कारणले गर्दाखेरि, सामान्य रुगा, सामान्य ज्वरोको कारणले हामीले यो रोगलाई प्रुभ गर्न सक्दैनौँ। तसर्थ अहिले हाम्रो देश नेपालमा जम्मा 5 जनालाई मात्र सङ्क्रमित भएको भनेर जुन प्रचार प्रसार गरिएको छ या मिडियाले दिएको छ, हामी यो यतिखेर के देख्न सक्छौँ भने 5 जनालाई मात्र छैन अवश्य पनि, किनकि तिनीहरू उनीहरू एयरपोर्टबाट ओर्लिएपछि आफ्नो घरको यात्रासँग कति मान्छेलाई भेटे होलान्, कति मान्छेसँग कुरा गरे होलान्, पब्लिक भेहिकल्सदेखि आफ्नो पर्सनल गाडी होला, कतिको पर्सनल गाडीमा गयो होला अथवा फ्यामिलीसँग जोइन गरे होला, भेटघाट पक्कै भएको छ। त्यो भेटघाटको क्रममा, संसर्गको क्रममा पक्कै पनि यो रोग सरेको छ। तसर्थ अहिले हामीले नेपालमा 4 या 5 जना सङ्क्रमित छन् भने तापनि यो सङ्क्रमित सङ्ख्या बढ्दो क्रममा आउनेछ हामीलाई लाग्छ, तर नआओस्, हामी त्यो चाहना बढोस् भन्ने होइन, हाम्रो चाहना घटोस्, अझ यसबाट निर्मूलै पारौँ भन्ने हाम्रो लक्ष्य हो। तर यो बढ्छ कि भन्ने हामीलाई डर छ। यो डरको निमित्त अहिले हामी क्वारेन्टाइनमा बसेको 6ौँ दिन भइसक्यो। आज यो 6ौँ दिनको घडीमा कतिपय सामाजिक सञ्जालमा म के देख्दछु भन्दाखेरि, ओहो, हामी त कैदीबन्दी जस्तो भइसक्यौँ, हामी त चाहिँ नि मोटो भएर चाहिँ नि अब स्वास्थ्य अस्वस्थ हुने भयो भन्ने डरले मान्छेहरू यता कता मेसेज गरेको म देख्छु, आफ्नो फेसबुक स्ट्याटसमा राखेको देख्छु। हामी कैदीबन्दी होइनौँ। तपाईँ घरमा बस्नुहोस्, आफ्नो काम नित्यकर्महरू के छन् त्यो नित्यकर्महरू पुरा गर्नुहोस्। त्यति मात्र होइन दर्शकबिन्दुहरू, हामी 2-5 दिन घर बस्दैमा हामी मोटो भएर रोगी बन्नेवाला छैनौँ। हामी यस धरतीमा आएको रोगसँग लड्दैछौँ, जो कोरोना भाइरस, यो कोरोना भाइरसको युद्ध हो, लडाइँ हो। तपाईँ घर बस्नु भनेको एउटा सिपाही जस्तै हो, तपाईँ घरबाट लड्दै हुनुहुन्छ, आफ्नो घरभित्रको शान्त वातावरणबाट तपाईँ लड्दै हुनुहुन्छ, तपाईँ युद्ध गर्दै हुनुहुन्छ। तपाईँ युद्ध गर्दाखेरि म मोटाउँला कि दुब्लाउँला कि म कैदी हो कि भन्ने नसोच्नुहोस्। तपाईँ कैदी होइन, तपाईँ सिपाही हो, सेना हो, अहिले युद्धको मोर्चामा हुनुहुन्छ। त्यसरी सम्झिनुहोस्, हामी युद्धको मोर्चामा छौँ, कोरोनाको युद्धको मोर्चामा छौँ, यो महामारीको मोर्चामा छौँ। हामी सबै मिल्यो भने यो महामारीले हामी अवश्य पनि जित्न सक्छौँ। त्यसको निमित्त तपाईँ हामीमा ज्ञान हुनु पर्यो, ध्यान हुनु पर्यो, तन मन धन भने जस्तै एउटा मन हुनु पर्यो, भित्र आत्मादेखि नै साइकोलोजिकल्ली तपाईँ मेन्टल्ली भित्रदेखि नै के हुनु पर्यो भने, म अहिले कोरोना भाइरसको विरुद्धमा छु, युद्धमा छु, लडाइँमा छु, तसर्थ म बाहिर जानुहुन्न,
यदि म बाहिर गएँ भने शत्रुले मलाई परास्त पार्नेछ, शत्रुले मलाई मार्नेछ, शत्रुले मलाई यता कता झुक्क्याउनेछ र पछाडिबाट हान्नेछ। तसर्थ तपाईँ त्यसबाट सेभ ल्यान्डिङको लागि, तपाईँ सेभ हुनुको लागि, अथवा हामी सबैले सेभ गराउनको निमित्त हामी आफ्नो ठाउँबाट, हामी कैदी होइनौँ, हामी सिपाही हौँ, कोरोनाको लडाइँको विरुद्धको सिपाही हौँ। हामी सिपाहीले गर्नुपर्ने काम, कर्तव्य, अधिकार, दायित्व के हो त्यो बुझ्नुहोस्। तपाईँ लडाइँमा हुनुहुन्छ, तपाईँलाई दिक्क लाग्यो, टिभी हेर्दा हेर्दा दिक्क लाग्यो, कति सुन्नु यो मान्छे मरेको घटना हो, इटलीमा यति मऱ्यो भन्छ, अमेरिकामा यति मऱ्यो भन्छ, जापानमा यति मऱ्यो भन्छ, चाइनामा यति मऱ्यो भन्छ, फ्रान्समा यति मऱ्यो भन्छ, नेपालमा यति सङ्क्रमित हुँदैछन् भन्छ। यो विषयमा हेर्नुभन्दा तपाईँ वाक्क दिक्क हुनुभयो, तपाईँ डिप्रेसन गइसक्नु भयो होला, तपाईँ डिप्रेसनमा नजानुहोस्, तपाईँ ध्यान गर्नुहोस्, तपाईँ पढ्नुहोस्, ज्ञान छ, ज्ञान लिनुहोस्। तपाईँ यस पुस्तक पढ्नुहोस्, मैले देखाएँ जुन श्रीमद् भागवत गीता यथारूप, यस्ता पुस्तकहरू छन् घरमा ल्याउनुहोस्, पढ्नुहोस्, जसले तपाईँलाई ज्ञान दिन्छ, बुद्धिमानी बनाउँछ। हामी कोही हिन्दू, कोही मुस्लिम, कोही क्रिस्चियन छौँ, तपाईँ कुरान पढ्नुहोस् यदि मुस्लिम हुनुहुन्छ। सबैलाई यो जुन धर्म हो त्यही धर्मको बुक पढ्नुपर्छ भन्ने छैन, तपाईँ पढ्न सक्नुहुन्छ कुरान, कुरान पढ्नुहोस्, श्रीमद् भागवत गीता पढ्नुहोस्, त्यसै गरी बाइबल पढ्नुहोस्, हामीसँग बाइबल पनि छ। र यसरी तपाईँ ई बुकहरू पढ्नुहोस् जसले तपाईँलाई ज्ञान दिन्छ, जसले तपाईँलाई आँट दिन्छ, जसले तपाईँलाई साहस दिन्छ। तपाईँ कैदी होइन, तपाईँ रोगी होइन, तपाईँ निरोगी हो। निरोगी मान्छेले आफूलाई कहिले पनि कमजोर ठान्दैन, शक्तिशाली ठान्छ। तसर्थ यदि तपाईँ शक्तिशाली, झन् शक्तिशाली, झन् पावरफुल, झन् बुद्धिमानी यदि बन्नु छ भने यी बुकहरू पढ्नुहोस् जसले तपाईँलाई ज्ञान थप्छ, जसले तपाईँलाई बुद्धि र विवेक दिन्छ। यिनै बुकहरू हुन् जसले यस धरतीका बारेमा व्याख्या गर्छ, जसले यस संसार उत्पत्तिदेखि अन्त्यसम्मका व्याख्या गर्छ भने यी बुकहरू पढ्नुहोस् जसले तपाईँलाई धार्मिक बनाउनेछ, जसले तपाईँलाई शक्तिशाली बनाउनेछ, जसलाई तपाईँ हार्न सक्नुहुने छैन, सधैँभरि तपाईँकै जित हुनेछ। हामी घर बस्दाखेरि के गर्ने भन्ने विषयमा, हामी घरमा बसेर खालि फेसबुक च्याट गरेर, भाइबरमा च्याट गरेर, मेसेन्जरमा च्याट गरेर, फेसबुकमा विभिन्न किसिमका चाहिँ नि स्टेटसहरू राखेर बस्नु मात्र ठुलो कुरा होइन। तपाईँ ज्ञान लिनुहोस्, सदुपयोग गर्नुहोस्, समयलाई सदुपयोग गर्नुहोस्, किनकि समय बलवान छ। यो बलवान समयलाई झन् बलवान बनाउनुको निमित्त तपाईँलाई ज्ञानको पनि आवश्यक छ। हामी कोही अफिसमा काम गर्छौँ, कोही कुल्ली होला, कोही पाइलट, कोही डक्टर, कोही के होला, त्यतिले मात्र पुग्दैन, किनकि धर्म धर्म आफ्नो ठाउँ छ। रिलिजन इज पावरफुल, हेर्नुहोस्, धर्म सबै संसारकै सबैभन्दा पावरफुल भनेको धर्मैहरू छ। धर्महरूमध्ये पनि धेरै धर्महरू होला, तर मुख्य धर्म त हामीले बुझ्नुपर्ने चार धर्म छन् नि, मुस्लिम, हिन्दू, क्रिस्चियन र बौद्धिस्ट। यी चार धर्मका यी चिजहरूलाई पढ्नुहोस्। मसँग त्रिपिटक अहिले यहाँ नभएको कारणले मैले त्रिपिटक मैले यहाँ ल्याउन सकिनँ अहिले। हामीले गीता पढ्नुहोस्, गीता मजासितले तपाईँ पढ्नुहोस्, गीतामा कति ज्ञानका कुराहरू छन्। बाइबल पढ्नुहोस्, बाइबलमा यति ज्ञान धेरै छन्। त्यसै गरी कुरान पढ्नुहोस्, टाइम छ। हामी भित्र बसेर आफूले आफैलाई कमजोर ठान्ने होइन, आफूले आफैलाई कैदी सोच्ने होइन, समय छ, समयको सदुपयोग गर्नुहोस्। न कि यो अहिले टिकटक बजाएका छन्, टिकटक बनाएर भिडियो अपलोड गरेर बसेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू म देख्छु, विशेष गरी न्यू जेनेरेसन। टिकटकको टाइम आफ्नो ठाउँ छ, टिकटक मजा आफ्नो ठाउँमा छ। कोही नाचेर भिडियो अपलोड गरेको म देख्छु फेसबुकतिर, यता कता धेरै देखाएको छु मैले, त्यो पनि आफ्नो ठाउँमा मजै हो, टाइम पासको विषय छ। तर त्यसले तपाईँलाई के अर्थ गर्छ, त्यसको मिनिङ के छ? तपाईँ एकछिन नाच्नु पो बसक्यो। धर्म जुन तपाईँ यस्ता रिलिजन ज्ञान ज्ञान गुणका कुराहरू छन्, यसले त तपाईँलाई नयाँ ज्ञान दिन्छ, नयाँ बाटो, नयाँ पथ सिर्जना गराइदिन्छ, जसले तपाईँको जीवनलाई नै चेन्ज गराइदिन सक्छ। तपाईँले आजभन्दा अगाडि गर्ने काम क्रियाकलापहरूलाई अब सभ्य र व्यवस्थित ढङ्गले, तपाईँलाई अनुशासित ढङ्गले अगाडि डोर्याउनको लागि ज्ञान दिन्छ जुन धर्महरूले। बाइबलमा त्यस्तै छ, कुरानमा त्यस्तै छ, गीता भगवत गीतामा त्यस्तै छ, अब त्रिपिटकमा त्यति एकदमै महत्त्वपूर्ण कुराहरू छन् भने यी चिजहरू तपाईँ खोज गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, पढ्नुहोस्, जसले तपाईँलाई कहिले पनि दिगदारी बनाउने छैन, जसले तपाईँलाई घरमा बसेर कहिले पनि आफूलाई कैदीको रूपमा ठान्नुहुने छैन,
तपाईले सोच्नु हुनेछ यो एकजना भाइले कता कता युट्युबबाट बोलेका थिए धर्मको शासकको बारेमा पढ्नुहोस् भनेर ज्ञानहरूको बारेमा दिएका थिए साँच्चै हो रहेछ भनेर तपाईँ भन्नुहुनेछ यदि यी चिजहरूलाई फलोअप गर्नुभयो भने हामीलाई थाहा भएकै कुरा हो कोरोना भाइरसको युद्ध यो लडाइँमा हामी यो मोर्चामा हामी आज घर घरमा हामी आफूलाई सैन्य बलको रूपमा स्थापित गरेर बसिरहेका छौँ आज हाम्रो घरभित्रको बसाइ नै एउटा सिपाहीको काम कर्तव्य र दायित्वभित्र रहन्छ त्यसै गरी तपाईँ हामी यसै गरी घरभित्र रहेर काम गर्न सक्यौँ बस्यौँ भने हामी अवश्य पनि यस कोरोना रोगको विरुद्ध लडाइँ जित्ने नै छौँ तपाईँ लड्दै हुनुहुन्छ घरभित्रै बसेर तपाईँ घरभित्र बसेर आफूलाई कैदीको रूपमा नसोच्नुहोस् कि तपाईँ यो समयलाई केही प्रयोग पनि गर्नुहोस् सदुपयोग गर्नुहोस् यो समय धेरै महत्त्वपूर्ण छ तपाईँ हाम्रो लागि धेरै फाइदाजनक छ हामी फेसबुकमा देख्छौँ हामी भाइबरमा देख्छौँ मेसेन्जरमा विभिन्न किसिमका भिडियोहरू सेन्ड गरेका प्राप्त गरेर हामी हेर्दछौँ त्यो फजुल टाइमहरू खेर नफाल्नुहोस् यो महत्त्वपूर्ण अवसर छ महत्त्वपूर्ण अवसरमा तपाईँहरू धार्मिक ग्रन्थहरूलाई पनि विशेष ध्यान दिनुहोस् जसले धर्मबाट तपाईँले धेरै ज्ञान गुणका कुराहरू लिन सक्नुहुनेछ तपाईँले आफूलाई धेरै शक्तिशाली पावरफुल बनाउन सक्नुहुनेछ तसर्थ यसको निमित्त तपाईँले केही समय खर्चेर आफूलाई कैदी बोध नहोस् जसको निमित्त तपाईँले ज्ञान शक्ति र बुद्धि विवेक लगाएर यदि यी शास्त्रहरू पढ्न सक्नुभएको खण्डमा अवश्य पनि तपाईँको नयाँ जीवन प्राप्त हुनेछ नयाँ ज्ञानको मार्ग दर्शन गर्न सक्ने क्षमता यसबाट बढ्ने नै छ तसर्थ तपाईँहरू आफूले गर्ने काम र क्रियाकलापहरू भोलिको निमित्त के छ यसबाट के शिक्षा छ यसको फाइदा के छ यसले दिने इफेक्टिभ के छ यसको प्रभाव के हो भन्ने विषयमा विशेष चासो दिएर ध्यान दिएर विशेष रूपले सोचेर मात्र काम गर्नु होला यो टिकटक बनाएर चाहिँ कोही साथीहरूसँग समय बिताउने समय आफ्नो ठाउँमा छ त्यसको महत्त्व आफ्नो ठाउँमा छ म्युजिक सुनेर नाच्ने नाचेर लिने मजा आफ्नो ठाउँमा छ त्यो पनि गर्नुहोस् फेरि सधैँभरि यो शास्त्रीय ज्ञान विज्ञान मात्र पढ्नुहोस् यो धर्मलाई मात्र एउटा बाटो बनाउनुहोस् आधार बनाउनुहोस् भनेको होइन खालि समयलाई दिनमा दुई या तिन घन्टा डेढ घन्टा एक घन्टा कति टाइम तपाईँको टाइम मिल्छ त्यो टाइममा धार्मिक कुराहरूलाई पनि विशेष चासो दिनुभयो भने तपाईँले नयाँ ज्ञान पाउनुहुनेछ तपाईँको जीवन सुन्दर बन्नेछ सुन्दर जीवन बनाउनु छ भने शास्त्रीय ज्ञान विज्ञानका कुराहरू पनि अति आवश्यक छ र यो आवश्यकतासँगै हामीले कोरोना भाइरस विरुद्ध लडाइँ छ यो लडाइँ हामीले जित्नेछौँ तर त्यसको निमित्त हामीले आफ्नो घरबाट बाहिर भने ननिक्ल्यौँ म तपाईँलाई यही आह्वान गर्दै बिदा हुन्छु हस्त धन्यवाद रहिला युट्युब च्यानललाई लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।